नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाई पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन पालिका खबर मिडिया हाउसले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। 11 वटा स्थानीय तहले दिए एकल पुरुषलाई सामाजिक सुरक्षा भत्ता। लैंगिक समानताको उदाहरण प्रस्तुत गरेकोमा एकल पुरुष दंग। स्थानीयको अवरोधका कारण बढ्नै सकेन बैतडीको पाटन नगरपालिका स्थित जेउडे गाउँको सडक। भौतिक आक्रमणमा उत्रिएपछि कामदार नै भागे। सडक बनाएरै छाड्ने पालिकाको दाबी। मुहार फेर्दै सूर्यविनायक नगरपालिकाका सामुदायिक विद्यालय 1 देखि 5 कक्षासम्म स्थानीय पाठ्यक्रम तयार। पढाइ प्रभावकारी बनाउन शिक्षकलाई धम्माधम तालिम। पाल्पाको रिब्दीकोट गाउँपालिकामा स्मार्ट कृषि कार्यक्रम सुरु। कृषक व्यावसायिक बन्दा बढ्यो उत्पादन। सडक नहुँदा बजारीकरणमा समस्या। र गाउँमा बिजुली पुगेपछि सिन्धुलीका 3 पाटनवासीले निभाए टुकी। राष्ट्रिय प्रसारणको बिजुली जोडिएपछि स्थानीय खुसी। खुल्यो गाउँमै रोजगारी। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्ने छ सबैको खबर। यो हो पालिका खबर। जसले राजनीतिलाई सेवा ठाने, जनताको पीडा आफ्नै माने। सबै त्रसित भइरहँदा कोरोनालाई नै अङ्क माल गरे। जीवन जनतामै समर्पण गरे। यी जनप्रतिनिधि मात्र होइनन्, जनताका असल सेवक हुन्। सलाम तिम्रो कर्मलाई। यो भूमिले तिमी जस्तै असल मानिस पाइरहोस्। पालिका खबर अब विस्तारमा। सरकारले वृद्ध अवस्थाका बुढाबुढी, विधवा महिला, पछाडि परेका समुदायलाई लक्षित गरी सामाजिक भत्ता वितरण गर्दै आएको छ। श्रीमान श्रीमती एउटै रथका 2 पाङ्ग्रा भन्ने उक्ति अहिले पनि सान्दर्भिक छ नेपाली समाजमा। सामाजिक भत्ता पाउने उमेर नहुँदै श्रीमानको मृत्यु भए महिलाले विधवा भत्ता पाउँछन्। तर श्रीमतीको मृत्यु भएपछि एक्लो जीवन बाँच्नुपर्ने अवस्थाका पुरुषलाई त्यो भत्ताबाट वञ्चित गरिँदै आएको छ। समाजमा श्रीमतीको निधनपछि एकल पुरुष समेत पीडित हुने अवस्थालाई हटाउन केही स्थानीय तहले तिनलाई संरक्षण दिन सामाजिक भत्ताको व्यवस्था गरेका छन्। यही अवस्थालाई मनन गरेर कतिपय स्थानीय तहले एकल पुरुषलाई सामाजिक सुरक्षा भत्ता दिन थालेका छन्। पालिका खबरका लागि एक रिपोर्ट।
संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयका अनुसार एकल पुरुषको जीविकोपार्जन सहज गराउने उद्देश्यसहित केही स्थानीय तहले आफ्नो नीति कार्यक्रम र बजेटमै समावेश गरी एकल पुरुषलाई भत्ता दिन थालेका छन्। यद्यपि उक्त भत्ता दिने स्थानीय तह संख्यात्मक हिसाबमा कम नै छन्। स्थानीय तहले कार्यविधि निर्माण गरी मासिक 500 देखि 1500 रुपैयाँसम्म एकल पुरुषलाई भत्ता दिँदै आएका छन्। समाजमा लैङ्गिक समानता र सामाजिक न्याय स्थापना गर्न एकल पुरुषलाई मासिक भत्ता दिन थालिएको पालिकाहरूले जनाएका छन्। एकल पुरुषलाई भत्ता दिने पालिकाहरू बागमती गाउँपालिका ललितपुर, फुङलिङ नगरपालिका ताप्लेजुङ, बौद्धिकाली गाउँपालिका नवलपुर, हेलम्बु गाउँपालिका सिन्धुपाल्चोक, अपी हिमाल गाउँपालिका दार्चुला, छथर जोरपाटी गाउँपालिका धनकुटा, गण्डकी गाउँपालिका गोर्खा, छायानाथ रारा नगरपालिका मुगु, थलारा गाउँपालिका बजाङ, डुङ्गेश्वर गाउँपालिका दैलेख, झापा गाउँपालिका झापा। यीमध्ये बागमतीले 4 वर्षदेखि भत्ता दिँदै आएको छ भने भत्ता पनि बढाइएको छ। फुङलिङले पनि 3 वर्षदेखि 60 वर्ष पुरा भएकालाई भत्ता दिँदै आएको छ। बौद्धिकालीले पनि 60 वर्ष उमेर पुरा भएकालाई मासिक 2000 रुपैयाँ भत्ता चालु आर्थिक वर्षदेखि दिन सुरु गरेको छ। हेलम्बुले सबै उमेर समूहका एकल पुरुषलाई मासिक 1000 रुपैयाँ भत्ता दिँदै आएको छ। अपी हिमालले मासिक 500 रुपैयाँका दरले एकल पुरुष भत्ता प्रदान गर्दै आएको छ। यस्तै छतर जोरपाटीले वार्षिक एकमुष्ट 5000, छायानाथ रारा नगरपालिकाले पनि सामाजिक भत्ता वितरण गर्न थालेको छ। यस्तै थलारा गाउँपालिकाले पनि एकल पुरुषलाई मासिक 500 रुपैयाँ सामाजिक सुरक्षा भत्ता दिन थालेको छ। यसैगरी डुङ्गेश्वर गाउँपालिकाले 500, झापा गाउँपालिकाले मासिक 500 रुपैयाँका दरले भत्ता दिँदै आएको छ। नेपाल नगरपालिका सङ्घ र गाउँपालिका राष्ट्रिय महासङ्घका अनुसार एकल पुरुषलाई प्रदान गरिने भत्ता कार्यक्रम प्रभावकारी बन्दै गएपछि एउटा पालिकाले सुरु गरेको कार्यक्रम अन्य पालिकाले पनि अनुसरण गर्न थालेका हुन्। संघीय सरकारले भने 70 वर्ष उमेर पुगेका सबै ज्येष्ठ नागरिक, 60 वर्ष पुरा भएका दलित र 60 वर्ष पुरा भएका कर्णाली क्षेत्रका नागरिकलाई सामाजिक सुरक्षा भत्ता दिँदै आएको छ। त्यस्तै 5 वर्ष उमेर पुरा नभएका कर्णाली क्षेत्रका बालबालिका र दलित बालबालिका, विधवा र अपाङ्गता भएका व्यक्तिलाई मासिक रूपमा भत्ता दिँदै आएको छ। संघीय सरकारबाट अन्य प्रकारका भत्ता लिँदै आएका एकल पुरुषलाई भने गाउँपालिकाले प्रदान गर्ने एकल पुरुष भत्ता कार्यक्रममा समावेश गरिएको छैन। नागरिकको सहजताका लागि नै विकास गर्ने गरिन्छ। गाउँ गाउँमा विकासको मोल फुटाउन भनेर सरकारले नै विभिन्न योजना लिएर जान्छ। अहिले त स्थानीय सरकारले नै आफ्नो गाउँ आफै बनाऊ भन्ने नारा दिएर अघि बढेका छन्। तर विकासका योजना अघि बढाउन भने स्थानीय स्तरबाट नै अवरोध सृजना हुने गर्दछ। उपभोक्ता समितिमा बस्न नपाएकोदेखि मुआब्जा र विकास देख्नै नचाहनेले नै विरोध गरिरहेका हुन्छन्। यस्ता थुप्रै योजना स्थानीयका कारण अघि बढ्न सक्दैनन्। स्थानीय सरकारका जनप्रतिनिधिले पटक पटक विवाद साम्य पार्न खोजे पनि स्थानीयको हटका कारण योजनाले पूर्णता पाउँदैन। बैतडीको पाटन नगरपालिकामा पनि यस्तै नियति दोहोरिएको छ। बैतडीबाट पालिका खबरदाता सीपी लोहियाको एक रिपोर्ट। यो हो बैतडीको पाटन नगरपालिका वडा नम्बर 4 को जेउडे गाउँ। यहाँ एक गाउँबाट अर्को गाउँमा पुग्नका लागि प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत बाटो निर्माण शुरू भएको थियो। तर बाटो बनाउने क्रममा 3 जना स्थानीयले विरोध गरे। हँसिया बोकेर भौतिक आक्रमणमा नै उत्रिन थालेपछि सड़क खन्ने काम बन्द हुन पुग्यो। स्थानीयका लागि नै महत्वपूर्ण हुने बाटो स्थानीयकै अवरोधका कारण बन्न सकेन। त्यो बाटो काटेको दिन सर यहाँदेखि लिएर हामीलाई माथि काट्नु भनेर हामी गएका हौँ। त्यहाँ जाँदाखेरि अब तिनीहरूको त त्यो फाग्दो पर्दैन है, त्यो काट्ने त तर अर्काको पर्छ। त्यहाँ हामीले पुग्दाखेरि चाहिँ थोडा अलि छिरेर लग्ने हो, त्यति त अब हामी त्यो नोक्सान गरेर लग्दैन। किनकि यहाँ त स्कुल छ भनेर भन्दाखेरि त्यहाँ 2टा आएर त्यहाँ एउटा त त्यो बनास भन्छन् है, बनास लिएर आए हामीलाई मतलब कि काटिदिन्छु यहाँमा इन्ची भएर पनि मतलब कि काट्यो भनेपछि हामी बनासले काटिदिन्छौँ भनेर सुन हतियार पनि थियो। त्यो दिन मेरोसँग त्यो दिन मसँग मोबाइल थिएन सर त्यो भिडियो गर्नलाई। अनि चाहिँ हजुर प्रतिनिधि मान्छे होइन, या त अब त्यो बाटो आज समस्या भनेको बाटोको नै हो। बाटो हजुरलाई थाहा छ यो स्कुल हो या 5 तकको सम्म छ भने अब कति ससाना बच्चाहरू आउँछन्, त्यसलाई थोडा मतलब कि सिस्टमेटिक तरिकाले ल्याउनु भन्दा पनि अब हजुरलाई थाहा छ यता यति परिवार छ त्यो या स्कुल हो सर या त्यहाँको कमाउँछ मान्छे भन्दाखेरि होइन हामीलाई यो बाटो मिल्दैन मतलब तपाईँलाई दिँदैन, तपाईँ त रोड पो लग्ने हो भनेर चाहिँ त्यो भनेर चाहिँ म त्यो दिन स्वयं म हो। 2 गाउँलाई मल्लो जेउडे र तल्लो जेउडे भनिन्छ। तर सड़क नहुँदा यी 2 गाउँ जोड्न मुस्किल छ। 24 घण्टा ओहोर दोहोर गर्न बालबालिकालाई विद्यालय जान, बिरामी बोक्न तथा मलामी जान समेत यही बाटो प्रयोग हुन्छ। तर केही व्यक्तिको विरोधका कारण बन्नै लागेको बाटोको काम अघि बढ्न सकेन। अहिले अब हामीलाई मर्दा पर्दा जन्तीदेखि लिएर सबैको लागि अप्ठ्यारो भइरहेको छ। त्यसमा होइन हामीले हल्का अझै अब नक्सान कसैको हानि नोक्सानी नगरेर पनि लगेर जान्छौँ भन्दाखेरि अब बनाउनेहरू सबै साथीहरू भन्दै थियो कि आँसी लिएर हामीलाई तिमीहरूको खुट्टा काटिदिन्छौँ यताउति गरिदिन्छौँ भनेर 2 जना आयो भनेर भन्दै थियो तिनीहरू। त्यही भएर अब जसरी प्रशासन लगायत मिडियाका कर्मचारी सबै मिलेर
अध्यक्ष सर लगायत हामी सबैले जसो भएर पनि जुन पहलमा पनि अब सहमति गरेर त्यो बाटोलाई निर्माण गर्न चाहन्छौँ हामी। बाटो खन्न लागेको गाउँमा प्राथमिक विद्यालय समेत छ। दुवै गाउँका बालबालिकाले यही विद्यालयमा पढ्छन्, तर आफ्नै छोराछोरी पढ्ने विद्यालय जाने बाटो बन्न नसक्दा स्थानीय चिन्तित छन्। अहिले नगरपालिकाको वडा नम्बर 4 का अध्यक्षले विरोध गरेलाई पनि मनाएर बाटो निर्माण गरेरै छाड्ने दावी गर्छन्। आधारहरू कति छ त्यो चाहिँ म फेरि चाहिँ पहल गर्छु र यो पाली नभए पनि मैले भने आगामी वर्षको त्यो 1.5 लाखको कार्यक्रम हामी उधारो पुधारो कहीँ कतै भणसोणले पनि गर्न सक्छौँ। त्यसरी चाहिँ अगाडि बढौँला। मुख्य कुरा यहाँको चाहिँ दुईटा टोलको सहमतिको चाहिँ खाका चाहिँ हुनुपर्छ। त्यसको लागि पहल कदमी गर्ने कुरा मेरो पनि हो। तपाईहरूले पनि सम्बन्ध जोड्ने कुरा तपाईँहरूमा पनि रहन्छ र तपाईँहरू पनि त्यो सम्बन्ध जोड्ने कोसिस गर्नु होला। पोहोर साल बर्थिङमै हालेर त्यो खानेपानी रहेको, त्योभन्दा पहिला पनि अब हजुरहरू 86 वटा योजना यहाँबाट गयो भने भयो त एउटा योजना भनेपछि 85 योजना भएन भनेपछि त्यो मेरो समस्या हो, त्यो बुझ्दिनु होला। त्यो किनकि साधन स्रोतको कमीको कारणले नभएको हो भन्ने कुरा चाहिँ बुझ्दिनु होला। यो बाटो त एक उदाहरण मात्र हो। हरेक जनप्रतिनिधि यस्तै विवाद झेल्दै आएका छन्। कहिले योजनाको उपभोक्ता समितिमा बस्न नपाएका व्यक्तिबाट विरोध हुने गर्छ भने कहिले जग्गा मासिने भन्दै यसै गरी विरोध र अवरोध हुने गर्छ। यसरी विरोधका कारण बजेट फ्रिज हुने गरेको छ, जसका कारण विकास निर्माण अवरुद्ध भइरहेको छ। पालिका खबर बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले के तपाईलाई आफूले चुनेको स्थानीय तहका जनप्रतिनिधिप्रति गर्व महसुस हुन्छ भनेर विभिन्न जिल्लावासीलाई सोधेका छौं। जे भने थियो त्यो काम पूरा गर्दैन, कर मात्र लिएको महसुस भयो। कर त बुझाउनुपर्छ हामीले, राज्यलाई त्यसलाई हामी ढिपुरी त बलियो बनाउनुपर्छ। तर कर दिए बापत यता बेनिफिट चाहिँ छैन कि जनता चाहिँ त्यति खुसी छैन। भेटनरीकै कुरा गरौँ, अब कृषिकै कुरा गरौँ, अब कीटाणु अब खेतमा अब बाली नाश गर्ने अब फौजी केराहरू हुन्छ, त्यसलाई औषधि लिन पनि अब जिउ भन्नुपर्ने, त्यो त पहिला कृषिले बाँड्थ्यो। सरकारले चाहिँ एकदम फोकस चाहिँ अब त्यसलाई गर्छ, कृषिलाई गर्छ। जम्मा 3 लाख रुपियाँ छुटाउँछ। 3 लाखले के गर्ने? चुनेको जनप्रतिनिधिप्रति सन्तुष्ट छैन भनौँ भने हामी आफूले चुनेका जनप्रतिनिधिहरू होइन। तर अब जनप्रतिनिधिहरूले जनताले जति अपेक्षा गरेर चाहिँ चुनेर मत दिएर चुनेर गएका थिए त्यति चाहिँ जनताको समस्याहरू चाहिँ समाधान गर्न सके जस्तो मलाई चाहिँ अनुभव भएन होइन। अब जनताले चुनेकोले जनताको लागि राम्रो काम गर्न सक्नु पर्थ्यो। अब त्यो पनि अब राम्रो काम गरेन भन्नाले विकास कामहरू प्रस्तुत भएको छैन हाम्रो गाउँपालिकामा, नभएको होइन। त्यही पनि कता कता जनताहरूको चाहिँ आवाज, जनताहरूको गुनासोहरू चाहिँ हामीले सुन्ने गरेको छौँ। हाम्रो यो क्षेत्रबाट जाने निर्वाचित भएर गएका जनप्रतिनिधिहरूले अब अहिलेसम्म यसो चित्तबुद्ध राम्रो नै जस्तो गरे जस्तो लागेको छ। त्यसो भएको हुनाले उनीहरूले गरेको काम मलाई गर्व लाग्छ, गर्व लागेकै छ। अब ठिकै छ, अब यही अनुसार गरे भने अब राम्रै छ। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। 11 वटा स्थानीय तहले दिए एकल पुरुषलाई सामाजिक सुरक्षा भत्ता। लैंगिक समानताको उदाहरण प्रस्तुत गरेकोमा एकल पुरुष दंग। स्थानीयको अवरोधका कारण बन्नै सकेन बैतडीको पाटन नगरपालिका स्थित जेउडे गाउँको सडक। भौतिक आक्रमणमा उत्रिएपछि कामदार नै भागे। सडक बनाएरै छाड्ने पालिकाको दावी। मुहार फेर्दै सूर्यविनायक नगरपालिकाका सामुदायिक विद्यालय 1 देखि 5 कक्षासम्म स्थानीय पाठ्यक्रम तयार। पढाइ प्रभावकारी बनाउन शिक्षकलाई धम्माधम तालिम। पाल्पाको रिब्दीकोट गाउँपालिकामा स्मार्ट कृषि कार्यक्रम सुरु। कृषक व्यावसायिक बन्दा बढ्यो उत्पादन। सडक नहुँदा बजारीकरणमा समस्या। र गाउँमा बिजुली पुगेपछि सिन्धुलीका 3 पाटनवासीले निभाए टुकी। राष्ट्रिय प्रसारणको बिजुली जोडिएपछि स्थानीय खुसी। खुल्यो गाउँमै रोजगारी।
जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। मुलुक संघीयतामा रूपान्तरण भएसँगै माध्यमिक तहसम्मको शिक्षाको जिम्मेवारी स्थानीय तहमा आयो। फलस्वरूप स्थानीय तहले माध्यमिक तहको शिक्षाको सञ्चालन, सिकाइ विकास, भौतिक निर्माण लगायत पक्षको लागि योजना सहित कार्यान्वयन समेत गर्दै आएको छ। 4 वर्ष यता सामुदायिक विद्यालयमा भएको परिवर्तनले शिक्षकको आत्मबलको विकासको मात्रै नभई विद्यालयप्रति हेरिने दृष्टिकोण नै फरक हुँदै आएको छ। भक्तपुरबाट पालिका खबरदाता विपना मसिखवालको एक रिपोर्ट। भक्तपुरको सूर्यविनायक नगरपालिकामा 34 वटा सामुदायिक र 60 वटा निजी विद्यालय छन्। हाल पालिकामा सञ्चालित विद्यालयमा करिब 16,000 जना विद्यार्थी अध्ययनरत छन्। तीमध्ये सामुदायिक विद्यालयमा 4,454 जना र निजीमा 11,900 रहेका छन् र 8 वटा सामुदायिक सिकाइ केन्द्र छन्। 34 वटा सामुदायिक विद्यालयमध्ये हालसम्म पालिकाले अधिकांश विद्यालयको भवन निर्माण गरेको छ। स्थानीय स्रोत साधन र पालिकाको परिचय सहितको कक्षा 1 देखि 5 सम्मको स्थानीय पाठ्यक्रम निर्माण भइसकेको छ। अबको केही समयमा कार्यान्वयनमा समेत आउनेछ। शिक्षक दरबन्दी मिलानसँगै विद्यालयको सिकाइ विकासको लागि पालिकाले शिक्षकलाई तालिम समेत दिँदै आएको छ। हामीसँग 34 वटा सामुदायिक विद्यालयहरू छन्। जो हिजो 72 सालमा भूकम्प जाँदाखेरि धेरै विद्यालयहरू भत्किएर भग्नावशेषमा परिणत भएको थियो। अहिले सबै भवनहरू बनिसकेका छन् र हामीले सूर्यविनायक नगरपालिकामा सामुदायिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूको पठन पाठन चाहिँ गुणस्तरको होस् भन्ने हिसाबमा हामीले सबै विद्यालयमा शैक्षिक गुणस्तरको कार्ययोजनाहरू तयार गरेका छौँ र हामीले सामुदायिक विद्यालय सञ्चालन कार्यविधि तयार गरेर त्यसपछि हामीले त्यहाँको व्यवस्थापन समितिहरूलाई पनि व्यवस्थित रूपमा अगाडि बढाएका छौँ। स्थानीय सरकारको सामुदायिक विद्यालयको भौतिक पूर्वाधारको विकाससँगै सिकाइ विकासमा ध्यान दिएको दाबी पालिकाको छ। कुनै समय न्यून संख्या भएका विद्यालयमा विद्यार्थीको संख्या बढेको छ। माध्यमिक तहसम्मको विद्यालयमा व्यवस्थापन अध्यक्षमा वडा अध्यक्ष रहनु र उनीहरूले नजिकका विद्यालय र विद्यार्थीको समस्या पहिचान गरेको पाइएको छ। प्रगति भएकै मानिस म, किनभने अब हरेक माध्यमिक विद्यालयमा चाहिँ वडा अध्यक्ष नै विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुने भनेर हाम्रो शिक्षा नियमावलीमा उहाँहरूले त्यसरी बनाइसकेपछि अहिले हरेक माध्यमिक विद्यालयमा चाहिँ वडा अध्यक्षज्यू नै व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ। अनि अब उहाँको यहाँ स्कुलमा प्रत्यक्ष संलग्नता भएपछि चाहिँ विद्यालयको आवश्यकता के हो र विद्यालयलाई अझै प्रगति गर्नलाई के कस्तो भौतिक पूर्वाधारहरूदेखि लिएर शिक्षकहरूको व्यवस्थापनदेखि लिएर हरेक कुरामा उहाँहरूले चासो देखाउँदा विद्यालयलाई आवश्यकता अनुसार नै उहाँहरूले योजना बनाई बजेटको पनि विनियोजन गरिदिनु भएको छ। विद्यार्थीको सिकाइका लागि कक्षा कोठामा हुने शिक्षण सिकाइको क्रियाकलाप महत्वपूर्ण हुने भएकाले गुणस्तरीय शिक्षाको प्राप्ति, विकास र प्रयोगमा ध्यान दिनु आवश्यक छ। पेशागत मर्यादा, पेशाप्रतिको सम्मान र उत्प्रेरणा पनि सँगै जोडिएर आउँछ। पारदर्शी र बलिया नीतिगत तथा कानूनी व्यवस्था गरी स्थानीय सरकार मार्फत शिक्षक व्यवस्थापनको काम गर्न सकेमा स्थानीय सरकारप्रति जवाफदेहिता अभिवृद्धि हुने देखिन्छ। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। आजको एपिसोडमा हामीसँग पालिका टकमा हुनुहुन्छ बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाका मेयर धवल शमशेर राणा। उहाँसँग नगरको बजेट कार्यान्वयनका लागि अघि सारिएका नीति,
पालिकाले हालसम्म गरेको विकास निर्माण कार्यको समीक्षा लगायतका विषयमा केन्द्रित भएर कुराकानी गर्दैछौँ। मेयर साहब नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। सबैलाई नमस्कार। हजुर, हामी सुरु गरौँ। पालिकाको आर्थिक वर्ष 2078-79 को बजेटका प्राथमिकता र नयाँ कार्यक्रमबारे बताइदिनुहोस् न मेयर साहब। यो वर्षको बजेटमा हामीले अब यो अन्तिम बजेट हो, त्यस कारणले अहिले अनि फेरि कोरोनाको महामारी पनि आउन सक्ने थर्ड वेभको सम्भावना छ। त्यस कारणले हामीले स्वास्थ्यमा अलिकति बढी पैसा राखेको छौँ र चाहिँ नि अब सरसफाई, नगरको सौन्दर्यीकरण, एउटा अब ठुलो योजना भनेको एउटा पार्क, चिल्ड्रेन्स पार्क र एउटा पुरानो नगर भवन जीर्णोद्धार त्यसलाई तोडेर नयाँ पसलहरू र दमकल राख्ने घरहरू बनाउने मात्रै छ। धेरै नयाँ कुराहरू हामीले राखेको छैन बनाउनेमा, किनकि अब यो अन्तिम साल हो, 8 महिनामा कति काम गर्न सकिएला र नगरको सरसफाई र सौन्दर्यीकरण र कोभिडमा र शिक्षामा हामीले अलिकति बढी बल दिएको छ। कार्यकालको अन्तिम बजेट भएकाले पनि यो बहुवर्षीय नयाँ योजनामा लगानी नगर्ने भन्ने नीति हो, तर तपाईहरुले यसको पालना गर्नु भएको चाहिँ छ कि छैन? हामीले बहुवर्षीय योजना खासै गरिरहेको छैनौँ यो वर्ष। पूर्वाधार र कृषिमा कस्ता कार्यक्रम, कति बजेट दिनु भएको छ मेयर साहब? मैले भनिहालेँ नि, पूर्वाधारमा हामीले एउटा नगर भवन, पुरानो नगर भवनलाई डिस्मेन्टल गरेर तल पार्किङ अनि पसलहरू अनि दमकल घरहरू र एउटा ठुलो पार्क बनाउने क्रम बाहेक अरू हामीले गरेको छैन। मेयर साहब, यो 4 वर्षको अवधिमा पालिकाहरूले पूर्वाधारमा लगानी गरे, कृषि क्षेत्रको विकासमा पनि राम्रो काम भएको छ, तर स्वरोजगार बनाउने र उद्यमशीलता विकासमा भने खासै काम भएको देखिँदैन। यो समस्या तपाईहरुकामा कतिको छ बताइदिनु। अब हामीले त तालिम कक्षै राखेको छौँ, स्वरोजगार बनाउनको लागि तालिम घरै बनाएको छौँ। 6 वटा हल भएको रोजगारी उन्मुख तालिमहरू हामीले दिन्छौँ र हाम्रो गाउँ नगर सहर साझेदारी कार्यक्रम छ, त्यसमा हामी बिना धितोको ऋणहरू पनि दिन्छौँ र महिला उद्यमीहरूलाई पनि हामीले बिना धितोको अब ऋणहरू त्यहाँबाट दिने गरेको छौँ। हामीले स्वरोजगारका कार्यक्रमहरू केही नभए पनि 300 समूह र व्यक्तिहरूलाई हामीले रोजगारीको लागि कार्यक्रम र पैसा हामीले दिएको छौँ। मेयर साहब, तालिम चाहिँ कस्तो कामको लागि दिनुहुन्छ यहाँहरूले? महिलाहरूलाई सिलाइ कटाई, डल बनाउने, ब्युटी पार्लर अनि फेरि सबैलाई चाहिँ नि कम्प्युटर मोबाइल बनाउने, कुक तालिम, वेटर तालिम, यस्तै तालिमहरू हामीले दिन्छौँ। जुन यो सरकारको छ नि प्रधानमन्त्री रोजगार कार्यक्रममा चाहिँ कतिजना आबद्ध हुनुहुन्छ अहिलेसम्म? स्वरोजगार योजनाको अब तल्लो काम चाहिँ नि गर्न जनता नमान्ने, नाली सफा गर्ने, खान्ने काम गर्न अब सहरका जनता करिब नमान्ने स्थितिमा छ र त्यो कार्यक्रम राम्रोसित सञ्चालन हुन सकेन प्रधानमन्त्री स्वरोजगार, किनकि अब लेखाउने अलिकति पढा लेखा केटाहरूले आफूलाई सूचीकृत गर्ने, तर काम यो हो भन्दाखेरि फेरि नगर्ने। फेरि पनि यसैमा आउन चाहेमा यो नयाँ व्यवसाय र उद्यमशीलता प्रवर्धन गर्ने योजना चाहिँ कहाँ पुग्यो मेयर साहब? त्यो चाहिँ नि हाम्रो यो के भन्छ भने यो बिजनेस इन्क्युबेसन, बिजनेस प्रवर्धन केन्द्र हामीले एउटा त्यसको लागि अफिसै सेटअप गरेर योजना अगाडि बढाएको छ। यो कोरोनाको कुरा गरौँ, अलिकति हामी फेरि तेस्रो लहर पनि आउने भन्ने यो हल्ला जुन छ, दोस्रो लहरले पालिकालाई निकै दुःख दियो, पालिकाको तर्फबाट यसको नियन्त्रण र रोकथाममा अहिले कसरी काम भइरहेको छ मेयर साहब? हामीले दोस्रो लहरलाई भेरी अस्पतालमा हामीले स्वास्थ्य कर्मीहरूको संख्या बढाइदियौँ, बोर्डरमा हामीले एकदम कडाइका साथ चेक गर्ने स्वास्थ्य कर्मी बढायौँ, हामीले आइसोलेसन केन्द्रहरू र चाहिँ नि क्वारेन्टाइन आफ्नो पनि वार्डमा पनि सबैले यसमा लागेर अस्पतालमा हामीले धेरै व्यक्तिहरूले फेरि हामीलाई देश विदेशबाट सहयोग पनि भयो र अहिले गएर यसलाई रोकथाम गर्न हामीले अलि महिना पहिले सक्यौँ। अब तेस्रो वेभ आउँछ भन्ने जुन
सङ्केतहरू हामीले पाइरहेको छौँ। त्यसको लागि हामी तयारी गर्दैछौँ र करिब करिब तयार पनि भइसकेका छौँ। हजुर, यो मेयर साहब, यो नगर बस चलाउने योजना थियो, अहिले त्यसबाट पछि हट्नु भएको हो कि के हो खासमा यो कुरा? नै, नगर बस हाम्रो ठेकामा छँदैछ, तर अब कोरोना र कोभिडको कारणले, लकडाउनको कारणले चलाउन दिएन। खोल्ने बित्तिकै अहिले अब चल्न थालिसकेका छ। हामी अन्तिममा छौँ मेयर साहब। यो 4 वर्षको अवधि कस्तो रह्यो? चुनावताका जनतामाझ गरेका प्रतिबद्धता कति पुरा गर्नुभयो, कति बाँकी छन्? मलाई त के लाग्छ भने म असाध्यै सन्तुष्ट छु। सबै नेपालगञ्जका जनता, राष्ट्रिय पार्टीहरू, के अरे बोर्डका मित्रहरू, कर्मचारीहरू सबैले सहयोग गरेर आज नेपालगञ्जको कायापलट फेरि भएको छ। एउटा राम्रो सुनौलो यो 5 वर्षको कार्यकाल भएको छ। सबै नाली, सबै बाटा, सबै कुराहरू, बत्तीहरू, सबै चिजहरू बनाउनु पर्ने, सबै करिब करिब पार्कहरू, सबै कुरा बनाउनु पर्ने बनिसकेका छ। र म यो क्रममा म असाध्यै सन्तुष्ट छु र यही क्रममा तपाईँको कार्यक्रम मार्फत सबैलाई धन्यवाद पनि भन्न चाहन्छु। हजुर, हस् त मेयर साहब, यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। सबैलाई धन्यवाद। ल, अब हट्ने छन् सबैका खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। 11वटा स्थानीय तहले दिए एकल पुरुषलाई सामाजिक सुरक्षा भत्ता। लैङ्गिक समानताको उदाहरण प्रस्तुत गरेकोमा एकल पुरुष दङ्ग। स्थानीयको अवरोधका कारण बढ्नै सकेन बैतडीको पाटन नगरपालिका स्थित जेउडे गाउँको सडक। भौतिक आक्रमणमा उत्रिएपछि कामदार नै भागे। सडक बनाएरै छाड्ने पालिकाको दाबी। मुहार फेर्दै सूर्यविनायक नगरपालिकाका सामुदायिक विद्यालय 1 देखि 5 कक्षासम्म स्थानीय पाठ्यक्रम तयार। पढाइ प्रभावकारी बनाउन शिक्षकलाई धम्माधम तालिम। पाल्पाको रिब्दीकोट गाउँपालिकामा स्मार्ट कृषि कार्यक्रम सुरु। कृषक व्यावसायिक बन्दा बढ्यो उत्पादन। सडक नहुँदा बजारीकरणमा समस्या। र गाउँमा बिजुली पुगेपछि सिन्धुलीका 3 पाटनवासीले निभाए टुकी। राष्ट्रिय प्रसारणको बिजुली जोडिएपछि स्थानीय खुसी। खुल्यो गाउँमै रोजगारी। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा, जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्ने छ सबैको खबर। यो हो पालिका खबर। जसले राजनीतिलाई सेवा ठाने, जनताको पीडा आफ्नै माने। सबै त्रसित भइरहँदा कोरोनालाई नै अङ्क माल गरे। जीवन जनतामै समर्पण गरे। यी जनप्रतिनिधि मात्र होइनन्, जनताका असल सेवक हुन्। सलाम तिम्रो कर्मलाई। यो भूमिले तिमी जस्तै असल मानिस पाइरहोस्। दशकौंदेखि नेपाललाई कृषि प्रधान देश भनेर भन्ने गरिन्छ। मुलुकका लागि एकमात्र भरपर्दो र गुजारा चलाउनका लागि निर्वाहमुख कृषिबाट जनता लामो समयदेखि कृषिमै आश्रित छन्। कृषिमा सरकारको लगानी पनि ठूलो छ, तर परिवर्तन र विकास न्यून छ। किसानको जीवनस्तरमा सुधार हुन सकेको छैन। तर पाल्पाको एक गाउँका किसान भने ढिलै भए पनि स्थानीय सरकारबाट पाएको सहयोगले कृषिमा आमूल परिवर्तन देखाउनतर्फ अग्रसर भएका छन्।
पाल्पाबाट पालिका खबरदाता सुनिल कार्कीको एक रिपोर्ट। पाल्पाको रिब्दीकोट गाउँपालिका वडा नम्बर 6 का कृषक स्मार्ट कृषि कार्यक्रम मार्फत समृद्ध बन्दै गएका छन्। पुस्तौँदेखि निर्वाहमुखी कृषि कर्म गर्दै आएका किसान पछिल्लो समय स्मार्ट कृषि कार्यक्रम मार्फत थप व्यावसायिक र प्रविधि मैत्री कृषि अङ्गालेतर्फ लागेका छन्। गाउँघरमा ज्ञान, सिप, गुणस्तरीय बिउ बिजन र सिँचाइको कमीमा निर्वाहमुखी कृषि गर्दै आएका किसानको बारीमा अहिले उन्नत जातको विभिन्न कृषि उपज टनेलमा फल्न थालेको छ। जुन एउटा हाम्रो स्मार्ट कृषि यो हाम्रो रिब्दीकोट साबिक ठिमरे पुरानो छ बहरगा रोक्नी लगायत परिसरको समुदाय बीचमा जुन खालको यो स्मार्ट कृषिले आएको छ त्यसले हाम्रो चाहिँ एकदमै यहाँ तरकारी खेती लगायत हाम्रो जति पनि अन्दाजी गर्नुहुन्थ्यो अहिले धेरै सहज वातावरण मिलेको छ। धेरै उत्पादनमा चाहिँ एकदमै लाभ पनि भएको छ। 60 लाखको लगानीमा सुरु भएको पौरखनी स्मार्ट कृषि कार्यक्रमबाट पालिकाको वडा नम्बर 6 ठिमुरेका 110 घरधुरी लाभान्वित भएका छन्। किसान पछिल्लो समय कृषिमा अनुदान, सिँचाइ सुविधा, उत्पादनमा अनुदान, गुणस्तरीय बिउ बिजन, बजारीकरण, प्राविधिक ज्ञान पाएपछि कृषि गर्नप्रति हौसिएका छन्। हाम्रो यो 2077 साल माघ 15 गते ज्ञान केन्द्रमा हाम्रो सम्झौता कार्यक्रम भएको हो। त्यसपछि सम्झौता लगत्तै हामीले छोटो समयमै सबै कृषकहरूको अलिकति मन जित्न सफल भएर सबैकोमा बिउ बिजनहरू, ट्र्याक्टरहरू अनि सिँचाइमा अलिक बढी लगानी गरिएको छ। अहिले सबै कृषकहरू सिँचाइ थिएन, त्यही सिँचाइमा अलिक सन्तुष्टि छन्। दोस्रो वर्षदेखि अरू कार्यक्रमहरू अगाडि बढाउने भन्ने। प्रदेश सरकार मातहत रहेको कृषि ज्ञान केन्द्र पाल्पाको 50 लाख र रिब्दीकोटको 10 लाख लगानीमा स्मार्ट गाउँ कृषि कार्यक्रम विगत 7 महिनादेखि सञ्चालनमा छ। स्मार्ट कार्यक्रमले किसानलाई व्यावसायिक बनाउन सहयोग समेत गरेको छ। देखि नै यो रिब्दीकोट गाउँपालिका यो ठिमुरे तरकारी खेतीको लागि विशेष गरेर अग्रस्थानमै नाम आउने ठाउँमध्येमा पर्छ र यहाँ चाहिँ विशेष गरेर हामीले परम्परागत रूपमा चाहिँ सिमी, बुढी, खुर्सानी र केही मात्रामा टमाटर लगायतको खेती गर्दै आउनुभएको थियो र स्मार्ट कार्यक्रम आइसकेपछि उहाँहरूले जसले गर्नुभएको छ उहाँहरूलाई त थप प्रोत्साहन हुने नै भयो र उहाँहरूको साथसाथै अन्य गर्न चाहने जो इच्छुक कृषकहरू हुनुहुन्थ्यो जो चाहिँ प्लास्टिक टनेलको अभावमा, टमाटरको बिउको अभावमा, सिँचाइको अभावमा जो गर्न चाहेर भने गर्न नसकेको अवस्था थियो भने आज त्यो कुरा चाहिँ स्मार्टले पुरा गरिदिएको छ। लुम्बिनी प्रदेश सरकारको महत्त्वाकांक्षी कार्यक्रम अन्तर्गत रहेको यस कार्यक्रमले रिब्दीकोटको वडा नम्बर 6 ठिमुरेमा कृषि कर्मबाट विस्थापित हुने अवस्थामा पुगेका कृषकलाई व्यावसायिक बनाउन टेवा पुर्याएको छ। कृषिमा अचूक सम्भावना बोकेको रिब्दीकोटले समेत कृषकलाई व्यावसायिक बनाउन कृषिमा विभिन्न परियोजना मार्फत सहयोग गर्दै आएको छ। हामी कृषि प्रधान देशकै मान्छे हो र कृषिलाई कसरी राम्रो बनाउन सकिन्छ भनेर प्रदेशको जुन यो कार्यक्रम छ स्मार्ट कृषि टोल बनाउने यो यसको लक्ष्यअनुसार अगाडि बढ्न अलि सकिएको छैन। यसलाई दुईवटा कारण सकिएको छैन। एउटा हामीलाई समयले पनि अलिक साथ दिएको छैन। अर्को चाहिँ यसमा अलिकति के समस्या छ भने प्राविधिक ज्ञानको समस्या छ, यातायातको समस्या छ, पूर्वाधारको समस्या छ। यी धेरै राखिसक्नु भएको छ। निर्वाहमुखी कृषि गर्दै आएका किसानलाई थप व्यावसायिक बनाउन स्मार्ट टोल विकास कार्यक्रमले ठूलो राहत मिलेको हो। तर ग्रामीण भेगमा रहेर कृषि गर्ने किसानलाई बजारीकरणका लागि ढुवानी गर्न भने बाटोको निकै समस्या छ। त्यसतर्फ पनि स्थानीय सरकारले सोच्नुपर्ने किसानको माग छ। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आज दिनभर कुन पालिकामा के भयो? सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। सिन्धुलीको कमलामाई नगरपालिकाको सिन्धुलीगढीमा निर्माण भएको नेपालकै पहिलो युद्ध सङ्ग्रहालयको राष्ट्रपति विद्यादेवी भण्डारीले गरिने उद्घाटन। नेपाली सेनाले सङ्ग्रहालय पालिकालाई हस्तान्तरण गर्यो। कोरोना संक्रमणको जोखिम बढेपछि झापाको मेचीनगर नगरपालिकाद्वारा 19 साउनसम्म सम्पूर्ण सेवा तथा व्यवसाय बन्द गर्ने निर्णय। संक्रमण नियन्त्रण बाहिर गएपछि जिल्लाका अन्य पालिका पनि निषेधाज्ञा सील। वैकल्पिक सिकाइका लागि स्याङ्जाको वालिङ नगरपालिकाले शिक्षक तथा विद्यार्थीका लागि इन्टरनेट प्याकेज सहितको नेपाल टेलिकम र एनसेलको सिम कार्ड वितरण गर्यो। सिमसँगै सो अध्ययन सामग्री पनि प्रदान। मोरङको पत्थरी शनिश्चर्य नगरपालिकाले कोरोना संक्रमितसँग घुलमिल भएका र लक्षण देखेकाको स्वाब सङ्कलन गर्यो। पालिका कोरोना नियन्त्रणमा थप सक्रिय। कञ्चनपुरको दोधारा चाँदनी नगरपालिकाले महाकाली नदीको दोधारा चाँदनी जोड्ने झोलुङ्गे पुल मर्मत गर्न सुरु गर्यो। बिहान 6 बजेदेखि 9 बजेसम्म र 12 बजेदेखि 3 बजेसम्म पुलमा आवत जावत बन्द। देशका अधिकांश पालिकामा कोरोना विरुद्धको खोप अभियान जारी। खोप लगाउन नागरिकको केन्द्रमा भिड।
कपिलवस्तुको बुद्धभूमि नगरपालिकाको प्रशासनिक भवन निर्माण सम्पन्न। नवनिर्मित भवनको नगर प्रमुख केशव कुमार श्रेष्ठले गरे उद्घाटन। काठमाडौँको शङ्करापुर नगरपालिकालाई लोमन्ती संस्थाले दियो विभिन्न स्वास्थ्य सामग्रीले कोरोना नियन्त्रणमा सहयोग पुग्ने। सप्तरीको राजविराज नगरपालिकाले विद्युत महसुल नबुझाएपछि नेपाल विद्युत प्राधिकरणले कार्यालयको लाइन काट्यो। पालिकाले प्राधिकरणलाई 16 लाख तिर्न बाँकी। जडीबुटीका बिरुवा रोपेपछि दाङको घोराई उपमहानगरपालिका र बङ्गलाचुली गाउँपालिकाका किसानले पाए प्रोत्साहन रकम। वन कार्यालय र सर्वोत्तम बहुद्देश्य सहकारीले किसानलाई प्रति बिरुवा 3 रुपियाँका दरले रकम दिने। मकवानपुरको मकवानपुरगढी गाउँपालिका क्षेत्रका विद्यालयमा भौतिक उपस्थितिमै पढाइ सुरु। विद्यालयमै गएर पढ्न पाउँदा विद्यार्थी दङ्ग। कोरोना संक्रमण बढेपछि गोर्खाको पालुङटार नगरपालिका वडा नम्बर 7 सिल। अत्यावश्यक बाहेक सबै सेवा बन्द। धनकुटाको महालक्ष्मी नगरपालिका वडा नम्बर 4 दमारमा रहेको आधारभूत स्वास्थ्य केन्द्रले नयाँ भवनबाट सेवा दिन थाल्यो। केन्द्रबाट आधारभूत स्वास्थ्य सेवा पाउने भएपछि सो क्षेत्रका बासिन्दालाई सहज हुने। कोरोना संक्रमण बढेपछि सुनसरीको इटहरी उपमहानगरपालिकाले अत्यावश्यक बाहेक सबै सेवा बन्द गर्यो। कार्यालयबाट प्रवाह हुँदै आएको सेवा 18 साउनसम्म बन्द। काठमाडौँ महानगरपालिकाले 5 वर्षदेखि कर नबुझाउने 20 ठूला करदाताको नाम सार्वजनिक गर्यो। करदाताबाट 70 करोडभन्दा बढी राजस्व उठ्न बाँकी। स्याङ्जाको हरिनास गाउँपालिकाले ज्येष्ठ नागरिकको वृद्ध भत्ता घर दैलोमै पुगेर वितरण गर्यो। सामाजिक सुरक्षा भत्ताका लागि परिचयपत्र समेत गाउँघरमै पुगेर नवीकरण। बर्दियाको ठाकुरबाबा नगरपालिकामा भूसेवा केन्द्रको कार्यालय स्थापना। भूमि सुधार तथा मालपोत कार्यालयले दिँदै आएको केही सेवा अब भूसेवा केन्द्रले प्रदान गर्ने। सरकारले घोषणा गरेको न्यूनतम पारिश्रमिक 15,000 पाउनुपर्ने माग गर्दै पर्साको ठोरी गाउँपालिका क्षेत्रका बाल शिक्षक आन्दोलित। तत्काल खोपको व्यवस्था गर्न पनि माग। नुवाकोटको दुप्तेश्वर गाउँपालिकाले ओडाबाटै अनलाइन घटना दर्ता सुरु गर्यो। पालिकावासीलाई सहज। र धनकुटाको पाखरीबास नगरपालिकाले करारमा 10 जना शिक्षक नियुक्त गर्ने। इच्छुकले 15 दिनभित्र पालिकामा दरखास्त बुझाउनु पर्ने। न गाउँ न सहर छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ। त्यसअघि विश्राम अघि मूल खबर। 11वटा स्थानीय तहले दिए एकल पुरुषलाई सामाजिक सुरक्षा भत्ता। लैङ्गिक समानताको उदाहरण प्रस्तुत गरेकोमा एकल पुरुष दङ्ग। स्थानीयको अवरोधका कारण बढ्नै सकेन बैतडीको पाटन नगरपालिका स्थित जेउडे गाउँको सडक। भौतिक आक्रमणमा उत्रिएपछि कामदार नै भागे। सडक बनाएरै छाड्ने पालिकाको दाबी। मुहार फेर्दै सूर्यविनायक नगरपालिकाका सामुदायिक विद्यालय 1 देखि 5 कक्षासम्म स्थानीय पाठ्यक्रम तयार। पढाइ प्रभावकारी बनाउन शिक्षकलाई धम्माधम तालिम। पाल्पाको रिब्दीकोट गाउँपालिकामा स्मार्ट कृषि कार्यक्रम सुरु। कृषक व्यावसायिक बन्दा बढ्यो उत्पादन। सडक नहुँदा बजारीकरणमा समस्या। र गाउँमा बिजुली पुगेपछि सिन्धुलीका 3 पाटनवासीले निभाए टुकी। राष्ट्रिय प्रसारणको बिजुली जोडिएपछि स्थानीय खुसी। खुल्यो गाउँमै रोजगारी। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर।
जसले राजनीतिलाई सेवा ठाने, जनताको पीडा आफ्नै माने। सबै त्रसित भइरहँदा कोरोनालाई नै अङ्क माल गरे, जीवन जनतामै समर्पण गरे। यी जनप्रतिनिधि मात्र होइनन्, जनताका असल सेवक हुन्। सलाम तिम्रो कर्मलाई, यो भूमिले तिमी जस्तै असल मानिस पाइरहोस्। मानव बस्ती बसेको सिन्धुलीको विकट गाउँ छरछरी, खुरखुला, लामीडाँडा, जाँते लगायतका स्थानमा पुर्खादेखि बाल्दै आएको टुकी गाउँवासीले निभाएका छन्। गाउँमा टुकी बत्ती निभाउँदा भने गाउँवासीमा खुसियाली छाएको छ। यति बेला वर्षौंदेखिको बिजुली बत्ती बाल्ने चाहना आज पूरा भएको छ। राष्ट्रिय प्रसारणको बिजुली बत्ती पुगेपछि वर्षौंदेखिको अँध्यारोलाई त हटाएको छ भने स्थानीय स्तरमा नै रोजगारीको बाटो सृजना गरेको छ। सिन्धुलीबाट पालिका खबरदाता एनबी अधिकारीको एक रिपोर्ट। सिन्धुलीको तीनपाटन गाउँपालिका 1 बेलघारीलाई यति बेला राष्ट्रिय प्रसारण लाइनले जोडेको छ। रातको समयमा अन्यत्र बिजुली बत्ती बालेको देखे पनि अँध्यारोमा बस्दै आएका खुरखुला, लामीडाँडा, क्वान्द्रे, जाँते लगायतका स्थान रातको समयमा पनि झलमल्ल भएका छन्। गाउँपालिका विद्युत प्राधिकरण र एडीपीको संयुक्त प्रयासले यति बेला उज्यालोमा बस्ने नागरिकको चाहना पूरा भएको छ। मट्टीतेल लिन सदरमुकाम जानुपर्ने बाध्यता हटेको छ भने नागरिक सूचना सञ्चारको पहुँचमा जोडिएका छन्। पहिला हामी यस्ता बिजुलीहरू नहुँदाखेरि हामीले मट्टीतेलले टिभीमा बत्ती बाल्थ्यौँ। त्यस पछाडि सोल्डर आउन थाल्यो, त्यसले बत्ती बाल्न थाल्यौँ। त्यस पछाडि यो लाइन आइकन धेरै सुविधा भयो। सम्पूर्ण कुराहरू उज्यालो बेलामा राति यसो काम गर्दा, मोबाइलहरू चार्ज गर्दा, यस्ता कुनै रेडियोहरू बजाउँदा धेरै सुविधा पाइएको छ यो लाइन आइकन। गाउँमा राष्ट्रिय प्रसारण लाइन पुगेपछि रातको अँध्यारोलाई त उज्यालो बनाइदिएको छ। गाउँमा बिजुली पुगेपछि स्थानीय पनि विद्युतलाई उत्पादनमूलक कार्यमा प्रयोग गर्न थालिरहेका छन्। मेल राखेर धेरै सुविस्ता भएको छ। 2-2.5 घण्टा बोकेर लानु पर्थ्यो। हामीले बोकेर लाँदाखेरि 2-2.5 घण्टा लाग्थ्यो। 2-2.5 घण्टा पालो कुर्नु पर्थ्यो। मेल राखेर बत्ती राखेर सजिलो भएको। 130 तिर्नु पर्थ्यो। अहिले आफ्नो मेल भइकन 50 रुपियाँदेखि 60 रुपियाँसम्म, किसानको 5 रुपियाँदेखि 10 रुपियाँसम्म पाकेको कुर्छौँ। त्यही अनुसारले कुर्छौँ। बत्ती आइकन धेरै कुरामा सहज छ नि। त मेल राख्न पाइयो, यता पानी पार्न पाइयो, धेरै सहज छ। पहिला धेरै गाह्रो थियो, अँध्यारो थियो। अहिले बत्ती राखिकन चाहिँ धेरै सजिलो भएको छ। उज्यालोमा छिटै उठेर हामीले घर धन्दा भ्याइसक्छौँ। बेलघारीमा विद्युत विस्तार गरी यति बेला वडा नै झलमल्ल भएको छ। सबै वडावासीलाई विद्युतको पहुँचमा पुर्याएपछि वडावासी समेत खुसी भएका छन्। वडाको प्रयासले वर्षौंदेखिको अँध्यारोलाई हटाई उज्यालो बनाएको छ। यस आर्थिक वर्षमा वडाको सबै भागमा बिजुली बाल्ने हामीले लक्ष्य लिएको छौँ। अब लगभग 13 घर, मोतीलाल भन्ने ठाउँमा 13 घर बाँकी छ। त्योभन्दा अगाडि हामीले खुरखोला, लामीडाँडा, अनि यो साबिक 4 नम्बर वार्डको क्वान्द्रे, हात्तीसारको केही भाग होइन, जाँते लगभग क्लियर भइसक्यो। हाम्रो खुरखोला अलिकति बाँकी थियो, त्यो पनि अस्ति सम्पन्न भएको छ। अब 13 घर हामी सक्दैछौँ। 13 घर सकिसकेपछि 1 नम्बर वार्ड बिजुलीबाट सबै ठाउँमा बिजुली झलमल्ल हुन्छ, बिजुलीको समस्या हल हुन्छ। भौगोलिक विकटताका कारण ग्रामीण क्षेत्रमा विद्युतको विस्तारपछि स्थानीय स्तरमा नै विद्युतलाई उत्पादनमूलक कार्यमा खपत गरी आय आर्जनमा जोडाउन सक्नुपर्दछ। स्थानीय सरकार आएपछि वडावासीले नजिकको सरकार कामबाटै अनुभूति गर्न पाएका छन्। विद्युत विस्तारपछि विद्युतको सही सदुपयोग गर्दै वडा र पालिकालाई कृषि उपजमा समेत आत्मनिर्भर बनाउन पहल गर्न आवश्यक छ। पालिका खबर बुलेटिनको अन्त्यतिर छौं। मूल खबर पुनः एकपटक। 11वटा स्थानीय तहले दिए एकल पुरुषलाई सामाजिक सुरक्षा भत्ता। लैंगिक समानताको उदाहरण प्रस्तुत गरेकोमा एकल पुरुष दंग। स्थानीयको अवरोधका कारण बढ्नै सकेन बैतडीको पाटन नगरपालिका स्थित जेउडे गाउँको सडक। भौतिक आक्रमणमा उत्रिएपछि कामदार नै भागे। सडक बनाएरै छाड्ने पालिकाको दावी। मुहार फेर्दै सूर्यविनायक नगरपालिकाका सामुदायिक विद्यालय 1 देखि 5 कक्षासम्म स्थानीय पाठ्यक्रम तयार।
पढाइ प्रभावकारी बनाउन शिक्षकलाई धम्माधम तालिम। पाल्पाको रिब्दीकोट गाउँपालिकामा स्मार्ट कृषि कार्यक्रम सुरु। कृषक व्यावसायिक बन्दा बढ्यो उत्पादन। सडक नहुँदा बजारीकरणमा समस्या। र गाउँमा बिजुली पुगेपछि सिन्धुलीका 3 पाटनवासीले निभाए टुकी। राष्ट्रिय प्रसारणको बिजुली जोडिएपछि स्थानीय खुसी। खुल्यो गाउँमै रोजगारी। हवस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते। जसले राजनीतिलाई सेवा ठाने, जनताको पीडा आफ्नै माने, सबै त्रसित भइरहँदा कोरोनालाई नै अङ्कमाल गरे, जीवन जनतामै समर्पण गरे। यी जनप्रतिनिधि मात्र होइनन्, जनताका असल सेवक हुन्। सलाम तिम्रो कर्मलाई, यो भूमिले तिमी जस्तै असल मानिस पाइरहोस्।